नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सबैलाई यहाँकै आफ्नै रमाइलो इङ्ग्लिस गुरु युट्युब च्यानलबाट म नारायण पनिरको। आज मैले तपाईँलाई भान्सामा अङ्ग्रेजी यसरी बोलौँ भन्ने जुन हाम्रो अघिल्लो भिडियो थियो त्यो भिडियोको नेक्स्ट पार्ट अर्थात् पार्ट 2 लिएर आएको छु। कृपया यो भिडियो सुरु गर्नुभन्दा पहिला यो भिडियोलाई एउटा लाइक गरिदिनुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्स्क्राइब गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस् भन्दै सुरु गरौँ आजको भिडियो। मैले कति बजे खाना पकाउन सुरु गर्नुपर्छ? What time should I start cooking? अब यसको आन्सर दिनु पर्यो भने कसरी भन्ने? You can start whenever you like. तपाईलाई जहिले मन पर्छ तपाई सुरु गर्न सक्नुहुन्छ। कसैले आलुको बोक्रा छिलाउन सक्छ? Can anyone peel the potatoes? Can anyone peel the potatoes? Yes, let me do this. के हामीसँग पर्याप्त दाल छ? Do we have enough lentils? Do we have enough lentils? No, we don't have. कृपया मलाई नुन दिन सक्नुहुन्छ? Could you pass the salt please? Could you pass the salt please? Sure, here is the salt. काट्ने बोर्ड कहाँ छ? Where is the cutting board? Where is the chopping board पनि भन्न सकिन्छ। The cutting board is in the top drawer. The chopping board is in the top drawer. के तपाईं मेरो लागि तरकारीहरू काट्न सक्नुहुन्छ? Can you chop these vegetables for me? Of course, here I go. के तपाईले चुलोलाई पहिल्यै तताइसक्नुभयो? Did you preheat the oven? Did you preheat the oven? Yes, I did it. Yes, I did it. डिनरको लागि मेनुमा के छ? अर्थात् आज रातिको खानामा के छ भन्नु पर्यो भने कसरी सोध्ने? What's on the menu for dinner? What's on the menu for dinner? We are having pizza for dinner. We are having pizza for dinner. Pizza होइन, pizza. लाई फास्ट भन्दाखेरि कसरी भन्ने? Pizza. Pizza. के पानी अझै उम्लिरहेको छ? Is the water boiling yet? No, it's not boiling yet. नाइ त्यो अझै पनि उम्लिरहेको छैन। के तपाईले क्यान ओपनर देख्नुभयो? जुन त्यो क्यानको डब्बा हुन्छ जस्तो रेड बुल हैन, त्यस्तो खोल्ने जुन ओपनर छ त्यो देख्नुभयो भनेर सोध्दाखेरि कसरी सोध्ने त? Have you seen the can opener? It's in the utensil drawer. यो कहाँ छ त? भाँडा राख्ने ड्रअरमा छ, युटेन्सिल ड्रअर। भाँडा सफा छन् कि फोहोर? Are the dishes clean or dirty? Are the dishes clean or dirty? Don't worry, they are clean. चिन्ता नगर्नुस्, तिनीहरू सफा नै छन्। फ्राइङ प्यान कहाँ छ? फ्राइङ प्यान कहाँ छ? Where is the frying pan? Where is the frying pan? It's hanging on the wall. It's hanging on the wall. के तपाई रिफाइन्ड ओइल समात्न सक्नुहुन्छ? Could you grab the refined oil? Here you are. यी लिनुस् भनेको है, here you are भनेपछि। के तपाईले दुधमा म्याद समाप्त हुने मिति चेक गर्नुभयो? Did you check the expiry date on the milk? Yes, it's not expired date. यो अझै एक्सपायर भएको छैन, चेक गरिसके मैले। हामीसँग कति चिनी बाँकी छ? How much sugar do we have left? How much sugar do we have left? We are running low on sugar.
चिनी त अब कम भइरहेछ. We are running low on sugar. के तपाईले मसला किन्न सम्झनुभयो? Did you remember to buy the spices? Did you remember to buy the spices? Yes, I bought them yesterday. Yes, I bought them yesterday. Bout नभन्नु होला है. के हामीसँग खाना पकाउने तेलको कमी छ? Are we low on cooking oil? No, we have a full bottle. हामीसँग फुल बोतल छ, चिन्ता नगर्नुहोस्. के तपाईले ताजा टमाटर किन्नुभयो? Did you buy fresh tomatoes? Did you buy fresh tomatoes? No, I didn't. No, I didn't. नाइ मैले त किनेन. के तपाईले कुखुरालाई म्यारिनेट गर्नुभयो? Have you marinated the chicken meat? Have you marinated the chicken? म्यारिनेट भनेको मसलाहरू लगाएर मासुलाई केही समयको लागि छोडिदिनु ताकि मसला त्यसभित्र छिरोस्. Yes, I have kept it in the fridge. Yes, I have kept it in the fridge. मैले म्यारिनेट गरेर त्यसलाई फ्रिजमा राखिसकेको छु. साउनको महिनामा हैन मासु खाने कुरो त गर्नु भएन. साउनको महिना हो यो. साउनका महिना. के तपाईँ खाना पकाउँदा भान्साको फ्यान अन गर्न सक्नुहुन्छ? Can you turn on the kitchen fan while cooking? Sure, I'll turn it on. अवश्य म यो अन गरिदिने छु. के तपाईले पालुङ्गो पखाल्नुभयो? Did you rinse the spinach? Rinse भनेको पखाल्नु. Spinach पालुङ्गो. Yes, it's in the colander. यो कोल्यान्डरमा छ. कोल्यान्डर भनेको त्यो एक किसिमको पराग जसमा यो तरकारी धुन सकिन्छ. वाल भएको पनि हुन सक्छ. पास्ता कति समयसम्म पकाउनु पर्छ? अब मलाई आइडिया छैन कति समयमा पकाउने हैन, कति समय बोइल गर्नुपर्छ. What is cooking time for the pasta? Boil it for about 4 minutes. 4 मिनेट जति बोइल गर्न सक्नुहुन्छ भनेर भन्दैछन् कसैले. यो खाना पकाउने विधि के हो? यो खाना कसरी पकाउने? What is the recipe for this dish? What is the recipe for this dish? Dish भनेको खाना, भाँडा पनि हुन्छ. Let me teach you. Let me teach you. तपाईलाई म टिच गर्छु. ल गर्न दिनुस्. के तपाई नुन चाख्न सक्नुहुन्छ? Can you taste the salt? के तपाई salt टेस्ट गर्न सक्नुहुन्छ? Sure, I'll check both salt and seasoning. ठीक छ, म दुवै त्यो मसला अनि त्यसैगरी नुन चेक गर्छु. आशा छ तपाईहरुलाई भिडियो मन परेछ होला. कृपया भिडियोलाई लाइक गरिदिनुस्, च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गरिदिनुस्, शेयर गरिदिनुस्. भन्दै सुरु गरौँ फेरि अगाडिको भाग. भात तयार छ? Is the rice ready? मलाई ढिलो भइसक्यो. I'm getting late, हैन? The rice is still cooking. भात त अझै पाक्दैछ. मेरो पनि भात पाकिरहेछ त्यहाँ है. I'm getting late. के तपाईले टेबल सेट गर्नुभयो? Did you set the table? भनेको खाना पस्काउनको लागि टेबल रेडी गर्नुभयो कि नै भन्न खोजेको. Yes, I did. मैले गरे. आज राति भाँडा कसले माझ्ने? खाना त खाइयो, अब कसले माझ्ने? Who is doing the dishes tonight? आज कसले डिस गर्ने भन्नुको मतलब डिस सफा गर्ने भनेको. Who is doing the dishes tonight? I'll do the dishes. Thank you very much. If you want me to make more videos like this, make sure you comment below and hey, don't forget to subscribe and turn on the notification.